कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामको प्रयासमा निश्चित समयका लागि एउटा कानुन ल्याउने छलफलमा सरकार। यसलाई फास्ट ट्र्याकमा सर्भिस दिनलाई के गर्न सकिन्छ भन्ने कुरा उठेको छ। कोभिड बिरामीले अस्पतालमा अक्सिजन सहित शय्या पाउन देशभरि समस्या रहेको गुनासो। कुनै पनि हस्पिटलमा अक्सिजन भएको कुनै बेडै खाली छैन। हाम्रो त पुरै दिमागै बन्द भयो त्यहाँ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा हमास विद्रोही विरुद्ध सैन्य कारवाही जारी रहने इजरायली प्रधानमन्त्रीको चेतावनी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। गाजा स्थित प्यालेस्टिनी अधिकारीहरूले भनेका छन् एक साता अगाडि इजरायलसँग लडाईँ सुरु भए यता आइतबार सबभन्दा घातक दिन रहेको थियो। इजरायली हवाई हमलामा 40 जना भन्दा धेरैको ज्यान गएको छ। इजरायली सेनाका अनुसार प्यालेस्टिनी विद्रोहीहरूले गत एक सातामा 3000 भन्दा धेरै रकेट प्रहार गरेका छन्। युद्धविरामका निम्ति गरिएका अन्तर्राष्ट्रिय अपीलहरूलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अस्वीकार गरेका छन्। उनले गाजामा पूर्ण शक्तिका साथ सैन्य कारवाही जारी रहेको भन्दै शान्ति बहाली गर्न केही समय लाग्ने बताए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले सुरक्षा परिषद बैठकमा बोल्दै थप लडाईँ भएमा उक्त क्षेत्र अनियन्त्रित संकटमा फस्ने बताएका थिए। राष्ट्रसङ्घले भनेको छ गाजामा इन्धन आपूर्ति लगभग सकिन लागेको छ र त्यसले आधारभूत सेवामा प्रभाव पर्न सक्छ। मध्यपूर्व शान्ति प्रक्रियाकी उपविशेष संयोजक लिन हेस्टिङ्सले बीबीसीसँग कुरा गर्दै बिजुलीका लाइन काटिएको वा नष्ट भएको बताएकी छन्। साथै राष्ट्रसङ्घले सामान्यतया गर्दै आएको इन्धन आपूर्ति एक सातादेखि हुन नसकेको उनले बताइन्। थप इन्धन नभए त्यहाँका अस्पताल, पानी तथा सरसफाई सेवा रोकिने उनले बताइन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। पश्चिम युरोपका नेताहरूले सप्ताहन्तमा प्यालेस्टिनीहरूको समर्थनमा गरिएका प्रदर्शनहरूमा यहुदी विरोधी गतिविधि भएकोमा निन्दा गरेका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले ब्रिटेनका यहुदीहरूले लज्जाजनक जातिवाद बेहोर्नु नपर्ने बताए। लन्डनमा प्रहरीले 4 जना मानिसलाई पक्राउ गरेको छ। यहुदी बस्ती भएको एउटा इलाकामा प्रदर्शनकारीहरूले गाडीबाट प्यालेस्टिनी झण्डा देखाएको र एक पुरुषले यहुदी विरोधी नारा लगाएको बताइएको छ। जर्मनीमा पनि बर्लिनमा यहुदी विरुद्ध लगाइएका केही नाराले देशको इतिहासका सबभन्दा अँध्यारा दिनहरू सम्झाएको जर्मन यहुदी काउन्सिलका प्रमुखले बताएका छन्। ब्रसेल्समा भएका प्रदर्शनमा पनि यहुदीमाथि हमला उक्साउने नारा लगाइएका विवरण आएका छन्। ताइवानको सरकारले बढ्दो कोभिड संक्रमण रोक्न त्यहाँ हालसम्मकै कडा निषेधाज्ञा लगाएको छ। अधिकारीहरूले सिनेमाघर तथा मनोरञ्जन स्थलहरूलाई 28 मेसम्म बन्द गराएका छन् भने घरभित्र 5 अनि बाहिर 10 जना भन्दा धेरै भेला हुन नपाउने गराइएको छ। राष्ट्रपति साई इङ-वेनले मानिसहरूलाई आत्तिएर सामान धेरै नकिन्न भनेकी छन्। ताइवान हालसम्म कोभिडको असरबाट निकै हदसम्म जोगिएको छ। आइतबार त्यहाँ एकै दिन 207 नयाँ संक्रमित फेला परेका थिए। करिब 2 करोड 30 लाख जनसङ्ख्या भएको ताइवानमा हालसम्म 1682 संक्रमित फेला परेका छन् भने 12 जनाको ज्यान गएको छ। भारतको पश्चिमी तटमा आएको तुफान टोक्टे मंगलबार गुजरातको तटबाट गुज्रने बताइएको छ। भारतीय मौसम विभागका प्रमुखका अनुसार तुफानका कारण सोमबार र मंगलबार गुजरातका तटीय भागमा ठूलो वर्षा हुन सक्छ। तटमा आइपुग्दा तुफानको गति 145 देखि 165 किलोमिटर प्रति घण्टासम्म हुन सक्ने बताइएको छ। तुफानको कारण आइतबार गोवा राज्यका सबै उडान स्थगित गरिए। त्यहाँका मुख्यमन्त्रीका अनुसार 2 जनाको ज्यान गएको छ भने 100 ठूला अनि 100 साना घरहरूमा क्षति पुगेको छ। सयौं रुख ढलेका छन्। र फुटबलमा वुमेन्स च्याम्पियन्स लिगमा बार्सिलोनाले चेल्सीलाई 0 विरुद्ध 4 गोलले जितेको छ। उक्त महिला च्याम्पियन्स प्रतियोगितामा जित्ने बार्सिलोना पहिलो स्पेनी टोली हो। सबै गोल खेलको मध्यान्तर अगाडि नै भएका थिए। खेल स्विडेनको गोटेनबर्ग नगरमा भएको थियो। खेलको पहिलो मिनेटमै चेल्सीले आत्मघाती गोल गरेको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस महामारी नियन्त्रण तथा संक्रमितको उपचार सहज बनाउन निश्चित समय र प्रयोजनका लागि कार्यान्वयनमा ल्याइने कानून बनाउने विषयमा छलफल भइरहेको सरकारका एक मन्त्रीले बताएका छन्। त्यसले अक्सिजन प्लान्ट स्थापनादेखि सिलिन्डर लगायतका अत्यावश्यक सामग्रीको खरिदलाई सहज बनाउने उनी बताउँछन्। संघ, प्रदेश र स्थानीय तहका अस्पतालहरूलाई एकीकृत रूपमा सञ्चालन गर्नका निम्ति पनि कानून चाहिएको बताइएको छ। नेत्र केसीको रिपोर्ट। कोरोना भाइरसबाट संक्रमितहरूको उपचारका लागि अक्सिजन लगायतका विभिन्न सामग्रीको चरम अभाव देखिँदा समेत त्यस्ता सामग्रीको जोह गर्न नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। विभिन्न दात्री निकाय र देशहरूलाई सहयोगका लागि गरिएको अपिलका कारण केही सामग्री नेपाल भित्रिएको भए पनि त्यो पर्याप्त नरहेको गुनासो सुनिएका छन्। अक्सिजन प्लान्ट लगायतका पूर्वाधार सरकार आफैले खरिद गर्नुपर्ने अवस्था छ। अर्थ मन्त्रालयले त्यसका लागि बजेट समेत सुनिश्चित गरिसकेको भए पनि कानूनमा संशोधनको आवश्यकता रहेको सरकारी अधिकारीहरूले बताउँदै आएका थिए।
यस्ता समस्या सम्बोधन गर्न कानूनी संरचना आवश्यक भएको निष्कर्ष कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले पनि निकालेको बताइएको छ। कोभिड-19 व्यवस्थापन सम्बन्धी विषयमा अध्यादेश ल्याउने सन्दर्भमा भइरहेका छलफलबारे कानून मन्त्री लीलानाथ श्रेष्ठ भन्छन्, त्यो सम्बन्धी कुरा चलेको छ, अवस्था गम्भीर छ, जनतालाई हामीले स्वास्थ्य सुरक्षा दिनुपर्ने आवश्यक छ जीवन रक्षाको लागि। त्यस कारणले त्यसलाई फास्ट ट्र्याकमा सर्भिस दिनलाई के गर्न सकिन्छ भन्ने कुरा उठेको छ। सोमबार हो क्याबिनेट बैठक बस्छ होला, अब त्यसले मात्रै निर्णय हुन्छ होला। उक्त कानून निश्चित समयपछि आफै निष्क्रिय हुने बताइएको छ, जसले खोप, अक्सिजन प्लान्ट लगायतका अन्य स्वास्थ्य सामग्री छिटो खरिद गर्न सहज बनाउने बताइएको छ। विभिन्न सामग्रीको आपूर्ति गर्न पहल थाल्दा कम्पनीहरूले अग्रिम भुक्तानी माग्ने गरेको भए पनि विद्यमान कानूनमा त्यस्तो व्यवस्था नहुँदा समस्या परेको बताइएको छ। त्यस्तै खरिद सम्बन्धी कानून अन्तर्गत पहल थाल्दा लाग्ने समय पनि छुट्याउन नयाँ कानूनले सहज बनाउने बताइएको छ। महामारी नियन्त्रणमा संक्रामक रोग ऐन 2020 पर्याप्त नभएकाले पनि कानूनमा परिमार्जनको आवश्यकता महसुस गरिएको बताइएको छ। फेरि मन्त्री श्रेष्ठ, नेपाली जनताको जीवन रक्षाको लागि कानूनको कारणले मान्छेको जीवन रक्षामा समस्या नहोस् त्यसको लागि राज्यले जुनसुकै कुरा गरेर भए तापनि नेपाली जनताको जीवन रक्षा गर्नु पर्यो। यदि समस्या छ, बाधा छ भने त्यसलाई चाहिँ हामीले बाधा अड्क पकाउनु पर्छ भन्ने कुरा भएको हो। देशका सबै स्वास्थ्य प्रणालीलाई एकीकृत ढंगले महामारी विरुद्ध परिचालन गर्नका लागि संघ, प्रदेश र स्थानीय तह मातहतमा रहेका अस्पताललाई समेत एकीकृत रूपमा सञ्चालन गर्न कानूनमा प्रबन्ध गर्न लागि बताइएको छ। नेत्र केसी, बीबीसी काठमाडौँ। कोरोना भाइरस संक्रमितको संख्या दिनदिनै बढ्दै गएपछि उपचार गराउनु पर्ने बिरामीलाई अक्सिजन भएको शैय्या पाउन निकै मुस्किल हुने गरेको बिरामीका आफन्तले बताएका छन्। त्यसबाट संक्रमितसँगै आफन्तलाई पनि तनाव हुँदै आएको छ। चितवनबाट ईश्वर जोशीको रिपोर्ट। कोरोना भाइरस संक्रमण भएका बिरामीलाई शैय्या पाउन निकै कठिन हुने गरेको बिरामीका आफन्तहरूले बताएका छन्। बिरामीलाई एम्बुलेन्समा राखेर 4 घण्टासम्म अस्पतालहरू घुमाउँदा बल्ल बल्ल शैय्या पाएको सैनिक कुमार महतोले बताए। समस्या त के हुनु, समस्या महासमस्या भयो नि। लगभग 4 घण्टासम्म एम्बुलेन्समै घुमाएको थियो पेसेन्टलाई। कुनै हस्पिटलमा भर्ना लिइरहेको थिएन र कुनै पनि हस्पिटलमा अक्सिजन भएको कुनै बेडै खाली छैन। हाम्रो त पुरै दिमागै बन्द भएको थियो। अस्पतालमा कोरोना भाइरस संक्रमितका बिरामीहरूले भरिएपछि अस्पतालमा बिरामीलाई शैय्या र अक्सिजनको अभाव हुँदै गएको भरतपुर अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर प्रमोद पौडेलले बताए। बेडहरू नपाएर बिरामीहरूलाई चाहिँ कतिपय बिरामीहरूलाई हामीले ल अहिले बेड छैन भन्न पर्ने र कतिपय बिरामीलाई चाहिँ भर्ना गरिसकेपछि पनि अक्सिजनको बेड नभएको अथवा चाहिँ आइसियुको बेड नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अन्यत्र अस्पतालमा रिफर गर्न पर्ने र अन्यत्र अस्पतालमा पनि त्यस्तै समस्या भएको कारणले गर्दाखेरि बिरामीहरू चाहिँ अन्यत्र अस्पतालमा पनि ठाउँ नपाउने। नेपालको 7 प्रदेशको तुलनामा बागमती प्रदेशमा कोरोना भाइरसको संक्रमण उच्च रहेको छ। अस्पतालहरूमा बेडको अभाव हुँदा कतिपय बिरामी अस्पताल चाहँदै मृत्यु हुने गरेका छन्। बागमती प्रदेशमा कोभिड-19 का बिरामी तीव्र रूपमा वृद्धि हुँदै गएको र त्यसको व्यवस्थापन र नियन्त्रणको लागि प्रदेश सरकारले प्रयास गरिरहेको सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर पुरुषोत्तम राज सेनाईले बताए। के कुरा चाहिँ अक्सिजनकै अभाव छ अहिले। बेडको भन्दा पनि जस्तै जहाँ जुन अस्पतालमा अक्सिजनको प्लान्ट छ त्यहाँ चाहिँ त्यो अक्सिजनको कारणले गर्दा बिरामी गएको हुनाले बेडको अभाव देखिन्छ। त्यो चाहिँ के कारणले गर्दा हो मात्र भने बेड हामीसँग अहिले छ, तर मुख्य कुरा चाहिँ अक्सिजन उत्पादनको पनि हामीलाई चाहिँ समस्या छ। यो समाचार तयार गर्दासम्म बागमती प्रदेशमा 2,40,714 जना कोरोना संक्रमण भएकोमा 53,519 जना उपचाररत रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। ईश्वर जोशी, बीबीसी नारायणगढ। तपाईँ बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। प्रसङ्ग कोरोना भाइरससँग सम्बन्धित बिरामीको उद्धार तथा उपचारमा भौगोलिक कारणले समस्या भइरहेको कर्णाली प्रदेशका चिकित्सकले बताएका छन्। प्रदेश अस्पताल सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र चौरचहारी अस्पताल रुकुम बाहेकका अस्पतालमा विशेषज्ञ चिकित्सक नभएको तथा अन्य अस्पतालमा आइसियु तथा भेन्टिलेटर भए पनि सञ्चालनमा नआएको स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। प्रदेशमा देखिएको समस्या सम्बोधन गर्न पहल भइरहेको अधिकारीहरूले बताएका छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
कर्णालीमा पनि अक्सिजन अभाव रहेको हुनाले कति बेला के हुने हो भन्ने चिन्ताले सताउने गरेको बिरामीहरूले बताएका छन्। अस्पतालमा भर्ना भएका बिरामीहरूले भनेको समयमा अक्सिजन पाएको भए सजिलो हुन्थ्यो होला भन्ने लागे पनि भनेको समयमा सुविधा पाउन गाह्रो भइरहेको बताउँछिन्। 5 दिनसम्म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना भएर अहिले होम आइसोलेसनमा रहेकी जुम्लाकी शारदा रोकाया। अक्सिजन कम छ जस्तो लाग्यो कि मध्य पनि, त्यही भएर डराउँछ। धेरै बस्न पाए अक्सिजन लाउन पाए भने जस्ता मान्छे अब बेडहरू पनि पूर्व तयारीमा छैनन् होइन। बाहिरबाट बिरामी अब सिरियस आएपछि के गर्ने अरूलाई। पछिल्लो समयमा अस्पतालमा भर्ना हुने बिरामीहरूको दर बढ्दै गएको र भनेको समयमा अक्सिजनको आपूर्ति हुन नसकेको हुनाले बिरामीहरूको जीवन कसरी जोगाउने हो भन्ने चिन्ताले सताउने गरेको बताउँछिन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाकी नर्सिङ डाइरेक्टर सबिना थापा। नेपालगञ्जबाट सप्लाई गरेर आउनुपर्छ यहाँ सिलिन्डरहरू। अब भनेको टाइममा नआइपुग्दाखेरि चाहिँ कहिलेकाहीँ गाह्रो हुने अवस्था छ। अहिलेसम्म चाहिँ हामीले जेन तेन चलिरहेको छ। त्यसरी धेरै बढ्दै गयो भने जनशक्तिको पनि आवश्यकता पर्न सक्छ। मेन अक्सिजन हो र हामीले अब यो अक्सिजन चाहिँ कसरी धेरैभन्दा धेरै चाहिँ रिजर्भ गरेर राख्ने त भन्ने नै अहिलेको हाम्रो आवश्यकता छ। भौगोलिक विकटताका कारण कर्णालीको डोल्पा हुम्ला लगायतका दुर्गम जिल्लाबाट कोभिड-19 का बिरामीहरूको उद्धारमा कठिनाई हुनुका साथै जनशक्ति समेत अभाव रहेको हुनाले समस्या भइरहेको बताउँछन् स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका निर्देशक डाक्टर रबिन खड्का। दुर्गम भेगका कोभिडका बिरामीहरूलाई रिफर गर्नु पर्यो भने त्यसको लागि चुनौती हवाई उद्धारको रहेको छ। किन भन्दाखेरि कोभिडका बिरामी बोक्न कुनै पनि एयरलाइन्सले नमान्ने हेलिकप्टर सेवा प्रदायक संस्थाहरूसँग चाहिँ हारगुहार गरेका छौँ र सूचना पनि प्रकाशन गरेका छौँ। तर कसैले पनि उल्लेख गरेको रेटमा त्यसलाई बोक्न तयार हुनु नभएको हुनाले अलिकति चुनौतीपूर्ण रहेको छ। कर्णाली प्रदेशका सबै जिल्लामा गरेर अहिले 1000 अक्सिजन सिलिन्डर रहेको र थप 5000 अक्सिजन सिलिन्डर खरिद गर्ने भने पनि अहिलेसम्म कतैबाट उपलब्ध हुन नसकेको स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। गाजा स्थित प्यालेस्टिनी हमास विद्रोही विरुद्ध इजरायलको सैनिक कारवाही उनकै शब्दमा पूर्ण शक्तिका साथ जारी रहने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बताएका छन्। शान्ति बहाली गर्न जति समय आवश्यक हुन्छ त्यति समयसम्म कारवाही जारी राखिने उनले चेतावनी दिएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। आइतबार संघर्ष शुरू भए यताकै सबभन्दा घातक दिन रह्यो। मध्यरात पश्चात इजरायली हवाई हमलामा गाजाको व्यस्त सड़क परेको थियो। त्यहाँ 3 भवन भत्कँदा दर्जनौंको ज्यान गएको थियो। हमासले राति नै दक्षिण इजरायलतर्फ कैयन रकेट प्रहार गरेको थियो। दिउँसो पनि हमला जारी रह्यो। 10 लाख इजरायलीहरू हमलाको साइरन बज्नासाथ घरको सुरक्षित कोठातिर दौडिएका थिए। प्यालेस्टिनीहरूले पनि सावधानी अपनाउने कोसिस गरे, तर सघन बसोबास भएको गाजापट्टीमा धेरैसँग अन्त जाने विकल्प थिएन। रियाद एस्कन्तुनाले रोइटर्स समाचार संस्थालाई बताए अनुसार उनले छोरीहरूलाई घरको सबभन्दा सुरक्षित ठानिएको कोठामा सुत्न पठाएका थिए, तर केवल एक 6 वर्षीय छोरी मात्र बाँचिन्। उनको पत्नी तथा 3 छोरीको ज्यान गयो। गाजाका अधिकारीहरूले भनेका छन् पछिल्ला इजरायली हवाई हमलामा परि 16 महिला अनि 10 बालबालिका सहित 42 जनाको ज्यान गएको छ। गत सोमबार यता इजरायलमा रकेट हमलाहरूमा परि 10 जनाको ज्यान गएको इजरायलले बताएको छ। हालसम्म गाजामा कुल 197 जनाको ज्यान गएको छ, जसमा 58 बालबालिका तथा 34 महिला छन्। 1200 जना भन्दा धेरै घाइते भएको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलका अनुसार दर्जनौं हमास विद्रोहीहरू पनि मारिएका छन्। यसबीच संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले युद्धविराम गराउनका निम्ति अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरूसँग आपतकालीन बैठक गरेको छ। महासचिव एन्टोनियो गुटेरसले जारी हिंसा अत्यन्त चिन्ताजनक भन्दै तत्काल लडाईँ रोकिनुपर्ने बताएका छन्। 15 सदस्यीय सुरक्षा परिषदले पछिल्ला दिनमा कुनै सार्वजनिक विज्ञप्तिमा सहमति जनाउन सकेको छैन। इजरायलको बलियो सहयोगी अमेरिकाले त्यस्ता वक्तव्य कूटनीतिक प्रक्रियाका निम्ति सहयोगी नहुने भन्दै आएको छ। बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो सञ्जय ढकालबाट। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। के तपाईँ कोभिड-19 को संक्रमण बारे सचेत हुनुहुन्छ?